नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आफूहरूमाथि उठेका प्रश्नको जवाफ दिएका छन्। त्यस क्रममा महामन्त्री थापाले केन्द्रीय सदस्य आर्जु राणा देउवालाई जवाब फर्काएका छन्। उनले आफूलाई एनजिओको बारेमा थाहा नभएको टिप्पणी गरेका छन्। आर्जुले केन्द्रीय समिति बैठकमा महामन्त्रीको कार्ययोजना एनजिओको विशलिस्ट जस्तो भएको बताएकी थिइन्। आर्जुलाई जवाब दिँदै महामन्त्री थापाले आफूलाई एनजिओको अनुभव नभएको बताएका हुन्। कि विद्वान साथीहरूले यो एनजिओको विशेष जस्तो छ पनि भन्नुभयो। एनजिओमा धेरै काम नगरेको हुनाले गर्दा मलाई धेरै अनुभव त छैन, तर मलाई के लाग्छ भनेदेखि मैले चाहिँ यो चाहिँ आम पार्टी साथीहरूको विशेष हो कि पार्टीले काम गरोस्, माथिदेखि महामन्त्रीहरू कार्यालयमा आइदियोस्, म आइरहेको छु, तर यहाँ कार्यालयमा आउँदै गर्दाखेरि के गर्ने भन्ने जस्तो अवस्था हुन्छ। यो कार्यक्रम पास भइसकेपछि अब कार्यालय दिनमा एकपल्ट आएन भने सभापति कार्यक्रम गर्न सकिँदैन। यहाँ प्रदेशको कुरा आएको छ, म क्षमा चाहन्छु, बिरुवाले सुरुमै राख्नुभएको थियो, अहिले मैले परिमार्जन गर्ने हामी सत्याइसकेका छौँ। यद्यपि के हो भने यो कार्यक्रम गर्दै गर्दाखेरि प्रदेशले अनुगमन गर्छ, प्रदेश आफैले गर्ने कार्यक्रम, यो सिङ्गल देश वर्षभरिमा केन्द्रले बनाएको क्यालेन्डरमा प्रदेश आफैले गर्ने कार्यक्रम कति सातवटा हुन्छ, बाँकी रहेको प्रदेशले आफ्नो क्यालेन्डर बनाइहाल्छ। हामीले दिएको सातवटा कार्यक्रम भयो, जिल्लालाई हामीले दिएको बाह्रवटा कार्यक्रम हुन्छ, वडालाई हामीले दिएको छवटा कार्यक्रम हुन्छ, यसरी कार्यक्रमहरू हुन्छ। महामन्त्री थापाले पार्टीका कुनै नेतालाई फौजदारी अभियोग लागे निलम्बन गर्नुपर्ने लिखित प्रस्ताव पनि केन्द्रीय कार्य समिति बैठकमा राखेका छन्। उनले सुशासन सम्बन्धी 13 पृष्ठ लामो लिखित प्रस्ताव राखेका हुन्। बैठकमा पनि महामन्त्री थापाले फौजदारी अभियोग लागेको खण्डमा निलम्बन गर्नुपर्ने धारणा राखेका थिए। त्यस क्रममा उनले अब काङ्ग्रेसले बदलिन जरुरी रहेको धारणा राखेका थिए। पार्टीको विचार सुलझिएको बनाउने हो, नेपाली कङ्ग्रेस बदल्ने हो, काङ्ग्रेसलाई बलियो बनाउने हो, यो बलियो काङ्ग्रेसले देशको अहिलेको जिम्मेवारी पुरा गर्न सक्ने बनाउने हो। यो बनाउँदै गर्दाखेरि मलाई साथीले अन्यथा नलिनु होला, यत्रो तपाईँहरूको मायाले काङ्ग्रेस जस्तो पार्टीको महामन्त्री भएको छु, यहीमा मेरो जिम्मेवारी, मेरो यही सक्यो, भन्दा बढी के पनि भएन, नेपाली कङ्ग्रेसको सदस्य मात्र भए मलाई पुग्छ। यो पार्टीले जे जिम्मेवारी आजको दिनमा देशको पुरा गर्नुपर्नेछ त्यति पुरा गर्न सक्ने अवस्था बनोस् भन्ने मात्रै मैले सोचेको कुरा यति मात्रै हो। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक रूपान्तरणका लागि एक्जिट पोलिसी बहिर्गमन नीतिको आवश्यकता रहेको बताएका छन्। उनले राजनीतिक दलहरूको एक्जिट पोलिसी बनाएको खण्डमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदहरू भइरहने प्रवृत्तिको अन्त्य हुने बताए। राजनीतिमा उमेर नभई एजेन्डा महत्त्वपूर्ण हुने भए पनि महत्त्वपूर्ण पदहरूमा भने एक्जिट पोलिसी राख्न जरुरी रहेको उनको तर्क थियो। आदरणीय सभापतिको हामीले केही नवीनतामा जानुपर्ने नै अब आवश्यकता छ। त्यसो निमित्त क्रमशः केही मुद्दाहरूमा म प्रकाश पार्न प्रयत्न गर्छु। पहिलो कुरो, हरेक काँधमा जिम्मेवारी र हरेक हातमा काम भन्ने कुरा हामीले धेरै अघि नै सङ्कल्प गरेका हौँ। यसलाई झगडा मुक्ति अभियान भन्यो भने पनि सायद होला। सबै राजनीतिक दलको फेरि परम्परागत शैली छ, केन्द्रीय सदस्य बन्ने जिम्मेवारी के हो भन्दा केन्द्रीय सदस्य त्यो पद मात्रै हो, जिम्मेवारी तोकिएको छैन भनेपछि झगडामा रहेको अवस्था। सहमहामन्त्रीज्यूहरूबाटै सुरु गरौँ। आदरणीय सभामन्त्रीज्यूबाट सालिन हुनुहुन्छ, संयमित हुनुहुन्छ, आफ्नो जिम्मेवारी के हो भन्ने बारेमा उहाँहरूले खरो ढङ्गले उठाउनु भएको छैन। सायद केन्द्रीय समितिको बैठकमा मैले यो अर्को अघिल्लो पटकपछि फेरि आज पनि उठाएको छु। करिब एक वर्षपछि बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले समसामयिक घटनाक्रम र पार्टीको आगामी कार्यदिशा र कार्ययोजनाका बारेमा महामन्त्रीलाई प्रश्न गरेका थिए, जस अन्तर्गत महामन्त्री द्वयले जवाफ फर्काएका हुन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।